यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल सिन्हाबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट पारित, प्रभावकारी कार्यान्वयनका लागि साझा प्रयास आवश्यक रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड़। नक्कली भूटानी शरणार्थी प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँद्वारा मुद्दा दर्ताको तयारी र रूसी भूमिमाथिको आक्रमणमा आफ्नो संलग्नता नरहेको अमेरिकाको दावी। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको हिजोको बैठकले आर्थिक वर्ष 2080-81 का लागि सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि छलफल सकिएसँगै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सभामा निर्णयार्थ प्रस्तुत गर्नु भएको नीति तथा कार्यक्रमलाई बहुमतले पारित गरेको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रमलाई प्रभावकारी कार्यान्वयनका लागि साझा सहयोग र प्रयास आवश्यक रहेको बताउनुभयो। प्रतिनिधि सभाको हिजोको बैठकमा पनि सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि छलफल भयो। छलफलमा सांसदहरूले आशावादी दस्तावेजका रूपमा आगामी नीति तथा कार्यक्रम आएकाले यसको कार्यान्वयनमा सरकार गम्भीर बन्नुपर्ने बताउनुभयो। सत्तापक्षीय दलका सांसदहरूले नीति तथा कार्यक्रममा आएका राम्रा कार्यक्रम कार्यान्वयन गर्ने गरी बजेट र स्रोतको व्यवस्थापन हुनुपर्नेमा जोड़ दिनुभयो। प्रतिपक्षी दलका सांसदहरूले नीति तथा कार्यक्रम अमूर्त दस्तावेजका रूपमा आएको भन्दै अर्थतन्त्र, ब्याजदर, कृषि जस्ता क्षेत्रमा देखिएका समस्या समाधान गर्ने खालको कार्यक्रम आउन नसकेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वन क्षेत्रको दिगो व्यवस्थापन गरी हाल विभिन्न मुलुकबाट भइरहेको काठको आयातलाई प्रतिस्थापन गरेर देशलाई काठ निर्यातको दिशामा अगाडि बढ़ाउन सकिने बताउनु भएको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपालको 7औं राष्ट्रिय महाधिवेशनको उद्घाटनमा हिजो प्रधानमन्त्री प्रचण्डले स्वदेशी काठबाट आन्तरिक आवश्यकता पूर्ति गरी बाँकी रहने करिब 4 करोड़ क्यूबिक फीट काठ निर्यात गर्न सकिने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदलाई पूर्णता दिनु भएको छ। हिजो जनता समाजवादी पार्टी जसपाका सांसद वीरेन्द्र प्रसाद महतो, वन तथा वातावरण मन्त्री र जसपाकै प्रमिला कुमारी यादव शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्रीमा नियुक्त भएसँगै सरकारले पूर्णता पाएको हो। यो सँगै सरकार 11औं पटक विस्तार भएको छ। मध्य प्रदेश सरकारमा नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादी सहभागी भएपछि मन्त्रीहरूको जिम्मेवारी हेरफेर सहित मन्त्री परिषद पुनर्गठन गरिएको छ। मुख्यमन्त्री सरोज कुमार यादवको सिफारिशमा प्रदेश प्रमुख हरिशंकर मिश्रले मन्त्रीहरूको जिम्मेवारी हेरफेर सहित मन्त्री परिषद पुनर्गठन गर्नुभएको हो। संघीय संसदको संयुक्त संचालन नियमावली मस्यौदा प्रतिवेदनमा छलफल गर्न आज अपराह्न 4 बजे संयुक्त बैठक बस्ने भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा सभामुख देवराज घिमिरेले सो जानकारी गराउनु भएको हो। प्रतिनिधि सभामा सरकारको आगामी वर्षको नीति तथा कार्यक्रममाथिको छलफल पनि जारी रहनेछ। सरकारले असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवसका रूपमा मनाउने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषदको बैठकले हरेक वर्षको असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाउने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले लोक कल्याणकारी विज्ञापन बापत मीडियालाई उपलब्ध गराउँदै आएको रकम नरोकिने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ उपत्यका प्रदेश समितिको हिजो ज्ञापन पत्र बुझ्दै मन्त्री शर्माले जुनसुकै हालतमा पनि लोक कल्याणकारी विज्ञापन बापतको रकम उपलब्ध गराइने प्रतिबद्धता जनाउनुभयो। मन्त्री शर्माले अर्थबाट रकम आउने र यदि रकम नआएको खण्डमा पनि मन्त्रालयले आन्तरिक व्यवस्थापन गरेर रकम उपलब्ध गराउने बताउनुभयो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले नक्कली भूटानी शरणार्थी प्रकरणमा आज जिल्ला अदालत काठमाडौँमा अभियोजन दर्ता गर्ने तयारी गरेको छ। अभियोजनका लागि गठित 8 सदस्यीय समितिले सोमबार प्रहरीले बुझाएको राय सहितको प्रतिवेदन अध्ययन गरी अभियोजन पत्र तयार गरिरहेको कार्यालयका प्रमुख सहन्यायाधिवक्ता अच्युतमणि नेउपानेले जानकारी दिनुभयो। जिल्ला प्रहरी परिसर काठमाडौँले नक्कली भूटानी शरणार्थी बनाएर अमेरिका पठाउने लोभमा 100औं नागरिकको करोड़ौं रकम ठगी गरेको घटनाको अनुसन्धान प्रतिवेदन सोमबार जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएको थियो।
जिल्ला अदालत काठमाडौँले नक्कली भूटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनालाई 2 दिन हिरासतमा राख्न अनुमति दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक सीताराम रिजालका अनुसार हिजो म्याद थपका लागि अदालतमा पेश गरिएकोमा हिरासतमा राख्नका लागि अदालतबाट 2 दिनको म्याद पाइएको हो। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश। ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा 0। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने? तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा 0 रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन। हो र भने अनि कसरी चलाउने चाहिँ थाहा छ त? किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र # डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले कृत्रिम खुट्टाको सहायताले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएका हरि बुढा मगरलाई बधाई दिनु भएको छ। ब्रिटिश गोर्खा सेनामा कार्यरत रहँदा युद्ध मैदानमा दुवै खुट्टा गुमाएपछि पनि कृत्रिम खुट्टाको सहायताले सफल सगरमाथा आरोहण गर्नुभएका बुढा मगरलाई राष्ट्रपति पौडेलले बधाई ज्ञापन गर्नुभएको हो। पर्वतारोही कामृता शेर्पाले सगरमाथा आरोहणमा नयाँ कीर्तिमान कायम गर्नु भएको छ। हिजो बिहान 9:23 सगरमाथाको चुचुरोमा पुगेसँगै उहाँले 28औं पटक सगरमाथाको सफल आरोहण गर्नु भएको हो। यो सँगै उहाँले यस अघिको सबैभन्दा बढ़ी सगरमाथा आरोहण गर्ने आफ्नै कीर्तिमानी तोड्नु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। गत सोमबार युक्रेनसँगको सिमानामा रहेको रूसको बेलगोरोड क्षेत्रमा भएको हमलामा आफ्नो कुनै संलग्नता नरहेको अमेरिकाले जनाएको छ। रूसले अमेरिका निर्मित हमबीच सैन्य सवारी साधन आफ्नो भूमिमा कब्जा गरिएको तस्बिर सार्वजनिक गरेपछि अमेरिकाले उक्त प्रतिक्रिया दिएको हो। रूसले आफ्नो भूमिमा भएको आक्रमण युक्रेनबाट आएका करिब 70 जना हतियारधारीको मृत्युपछि सकिएको दावी गरेको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशभर सामान्यदेखि पूर्णतया बदली रहनेछ भने पहाड़ी भूभागहरूका केही स्थान र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षा र कोशी, मधेस र बागमती प्रदेशका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट पारित, प्रभावकारी कार्यान्वयनका लागि साझा प्रयास आवश्यक रहेकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड़। नक्कली भूटानी शरणार्थी प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँद्वारा मुद्दा दर्ताको तयारी र रूसी भूमिमाथिको आक्रमणमा आफ्नो कुनै संलग्नता नरहेको अमेरिकाको दावी। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।